नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा एसटिभी च्याटमा म भूपाल लुइटेल। देशको राजनीति हायल-कायल अवस्थामा छन्, जनता पनि त्यही अवस्थामा हायल-कायलकै अवस्थामा छ। राजनीतिज्ञहरू जो राजपाट हाँक्छन्, जो भुक्तभोगी छन्, उनीहरू समेत अस्वाभाविक र अत्यासलाग्दो तवरले बढिरहेको कोरोना भाइरसको सङ्क्रमण, राजनीति पनि त्यस्तै सङ्क्रमणबाट गुज्रिरहँदा हायल-कायलको अवस्थामा छन्। यो दुईटै कुरालाई समानान्तर तवरले सन्तुलित गरेर कसरी अगाडि बढाउन सकिएला? हाम्रो स्वास्थ्य प्रणाली कुन अवस्थामा छ? त्यसले थेग्न सक्छ कि सक्दैन? किनकि 4000 भन्दा बढीको नेपालीको मृत्यु भइसकेको छ सङ्क्रमणबाट। दिनकै 200 भन्दा बढीको मृत्यु हुन थालेको तथ्याङ्क सरकारले सार्वजनिक गर्न थालेको छ। अर्कोतर्फ सरकार सङ्क्रमणबाट गुज्रिरहेको छ, नयाँ सरकार पनि बन्न नसक्ने जस्तो परिस्थिति यो बेला देखिरहेको छ। यो हो के? यसको समाधानको उपाय के हुन्? यावत विषय स्वास्थ्य प्रणाली र राजनीति दुवै विषयलाई जोडेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, मेडिकल क्षेत्र सम्बन्धीका पनि एकजना जानकार डाक्टर केपी शर्मा। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुन्छ डाक्टर साहब? ठिकै छ। बडो यो कठिन अवस्थामा पनि आइदिनु भयो स्टुडियोसम्म, तपाईँप्रति हामी कृतज्ञ छौँ। धन्यवाद। सुरुवात चाहिँ स्वास्थ्य प्रणालीको विषयबाट गरौँ। हस्। दिनकै 200 प्लसको मृत्यु हुन थालिसक्यो, सङ्क्रमण 10,000 आसपास। यो के देखिन्छ? यो चित्रले हामी कता जाँदैछौँ? के देखिन्छ यो तथ्यले? सबभन्दा पहिला त के हामीले बुझ्नुपर्छ भने नेपालको स्वास्थ्य जुन नीति हो त्यो नीति चाहिँ देश सापेक्ष, जनता सापेक्ष र समाज उन्मुख रहेनछ र थिएन। र त्यसको बारेमा हामीले पहिलेदेखि पनि आवाज उठाउँदै आएको हो। त्यो कुरा चाहिँ राज्यले सुन्दैन थियो, तर अहिले चाहिँ छताछुल्लो भएर जनताको बिचमा आएको छ। त्यस कारण आम रूपमा भन्दाखेरि नेपालको शिक्षा नीति स्वास्थ्य नीतिमा खोट छ र स्वास्थ्य नीति चाहिँ आम रूपमा चाहिँ सफल छैन र त्यो चाहिँ सुधार गर्नुपर्छ, त्यसमा रिभ्यू गर्नुपर्छ भन्ने म्यासेज त अहिलेको घटनाले देखायो। तपाईँलाई म कसरी यसको उदाहरण दिन चाहन्छु भने स्वास्थ्यलाई हेर्ने नजरिया पहिलो कुरा राज्यको कस्तो रह्यो भन्दाखेरि राज्यले के भनौँ भने जति पनि मेडिकल कलेजहरू छन् ती मेडिकल कलेजहरूलाई अब आएको 10 वर्षपछि, आउँदो 10 वर्षपछि हामी ट्रस्टमा लान्छौँ, यानि एक प्रकारले राष्ट्रियकरण गर्छौँ भनेर घोषणा गरेर उसले ऐनमै पास गरेको छ। यसको अर्थ के हुन्छ भने कुनै एउटा व्यक्तिलाई त अबको 10 वर्षपछि मानुस वैशाख 10 गते तेरो मृत्यु हुँदैछ भनेर भनिसकेपछि त्यसको मनोविज्ञान के हुन्छ? उसले काम गर्छ कि गर्दैन भन्दा गर्दैन। त्यस्तै गरेर नेपालका जति पनि प्राइभेट सेक्टरका मेडिकल कलेजहरू हुन् या अस्पतालहरू हुन् उनीहरूलाई के भनिएको छ भने अबको 10 वर्षपछि तिमीहरूको राष्ट्रियकरण हुँदैछ। त्यसरी गर्दाखेरि प्राइभेट सेक्टरको जुन स्वास्थ्य सेक्टर छ त्यो चाहिँ निरीह छ र त्यो चाहिँ मनोवैज्ञानिक रूपबाट गिरेको छ र ऊ लगानी गरेर फेरि नयाँ ढङ्गबाट त्यसमा अगाडि बढ्ने सोचमा पनि पहिलादेखि नै छैन। एउटा यो ठुलो मतलब चाहिँ अर्थात् उसले सोचो हाम्रो यो प्राइभेट सेक्टर त हेल्थको सेक्टरमा कोल्याप्स हुँदैछ र उनीहरूले आफ्नो लगानीलाई अब त्यहाँबाट डाइभर्ट गर्दैछन्। बरु अप्सन बी विकल्प कतै बरु ब्याङ्कतिर हुन्छ कि या रियल इस्टेटतिर हुन्छ कि कहाँ जाने भनेर त्यसका लगानीकर्ताहरूले अप्सन खोजिरहेको साइड इफेक्ट उनीहरू त्यो लगानी उठाउनतर्फ पनि लागिरहेछन्। त्यसैले गर्दा नेपालका प्राय 2-3टा बाहेक सबै मेडिकल कलेज अहिले बिक्रीमा पनि छन् होइन। र त्यसले कारण त्यो चाहिँ खास कुरा चाहिँ के हो भन्दाखेरि पोलिसीगत रूपमा त्रुटि हो एउटा चाहिँ। दोस्रो चाहिँ यस्तो बनाइयो कि मानुस कि स्वास्थ्य सेक्टरमा लाग्ने मान्छेहरू चरेसको व्यापार गरिरहेछन्, हेरोइन व्यापार गरिरहेछन्, कालो पदार्थको व्यापार गरिरहेछन् भनेर उनीहरूलाई आम रूपमा माफियाकरण गरियो। र यो दुईटै ढङ्गबाट भइसकेपछि के भयो त भन्दाखेरि प्राइभेट सेक्टर चाहिँ कम्प्लिटली रूपमा चाहिँ प्यारालाइज भयो। प्यारालाइज भइसकिसकेपछि उसले यसको ग्रोथको बारेमा सोच्ने उसले प्लान बनाएन, नम्बर 1। नम्बर 2, राज्यको तर्फबाट तपाईँ सोच्नुहुन्छ भने संविधानमा के लेखियो भन्दाखेरि समाजवाद उन्मुख। त्यसको अर्थ के हुन्छ भने शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने हो। अब राज्य के भन्दैछ भने म 10 वर्षपछि तेरो राष्ट्रियकरण गर्दैछु अथवा म त्यसलाई मिलाउँदैछु भनिसकेपछि त अब राज्यले पनि तुरुन्तै एक्सन लिएर अगाडि जान सक्ने अवस्था उसले क्रिएट नगरिसकेपछि उसले बनाएको पोलिसी दोहोरो चरित्रको देखियो र त्यसो भइसकेपछि त्यो नीतिको कारणले गर्दाखेरि आज यो भयावह अवस्था आएको हो। र अब राज्यमा मतलब चाहिँ आफ्नो जुन उसको राष्ट्रिय हस्पिटल छ, सरकारी अस्पतालहरू छन्, ती प्राइभेट अस्पतालभन्दा कयौँ गुणा मतलब चाहिँ कमजोर अवस्थामा रहिरहेको कुरा त हामीले अहिले देखिरहेछौँ। अहिले काठमाडौँको उसमा हेर्नुहुन्छ भने उनीहरूले टोटल बिरामीको कोभिडको पेसेन्टलाई हेर्नुहुन्छ भने राज्यको हस्पिटलले 10% पनि रिटेन गरिरहेको छैन। भनेपछि आफूसँग भएको अस्पताल पनि साधन सम्पन्न नगर्ने,
अनि शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्ने भन्ने घोषित नीति अन्तर्गतको त्यसलाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्ट पनि नगर्ने अनि निजी अस्पताल र निजी अस्पतालका लगानीकर्ताहरूलाई पुरै निरुत्साहित गरेर आम रूपमा उनीहरूको हुर्मत लिएर मनोवैज्ञानिक रूपबाट आर्थिक रूपबाट र सामाजिक रूपबाट उनीहरूलाई चाहिँ माफियाकरण गर्ने यो जुन प्रवृत्ति विकास भयो त्यसको परिणाम अहिले हामी भोग्दैछौँ। भनेपछि मूल रूपमा जसरी जनताको स्वास्थ्यको एक हिसाबले सकि नसकी जिम्मेवारी निजी क्षेत्रले पनि लिइरहेको थियो, उनीहरूलाई निरुत्साहित गरे बापत उनीहरूले अहिले असहयोग गरे बापत यो असरल समस्या भएको त होइन नि कि त्यही होइन? त्यसरी उनीहरूले त्यो चाहिँ गरेका छैनन्। यो मानवताको इस्युमा के हुँदो रहेछ भने तर के देखियो भने नि अक्सिजन छैन, बिरामी लगिहाल्नुहोस्, त्यसरी पनि एक खालको कतिपयले त्यसलाई ठ्याक्कै शब्दै प्रयोग गर्दा अस्पतालहरूको दादागिरी भनिदिइरहेछन्। हेर्नुहोस् है, बिरामी आइसियुमा छ त्यसलाई पनि निकालेर लानुहोस् भनेर कतिपय अस्पतालले भनिदिए, कतिपयले हामी अब भर्ना गर्न सक्दैनौँ भनेर विज्ञप्ति जारी गरिदिए। यो सङ्कटको घडीमा सरकारलाई असहयोग, मानवता विरुद्ध जाने भनेर मान्छेको आक्रोश त्यहाँ पनि छ डाक्टर साहब। यो कुरा चाहिँ हामीले अब जनतालाई क्लियर गर्नुपर्छ। हामी एउटा स्वास्थ्य क्षेत्रको पनि जानकार व्यक्तिहरूको नाताले तपाईँहरूको च्यानल मार्फत म के भन्न चाहन्छु भने यथार्थ घटना के हो भन्दाखेरि जस्तै हिजो चाहिँ एनएमसी जोरपाटीको हस्पिटलले हात उठायो, मेडिसिटीले हात उठाइदिइसक्यो। यिनीहरू यहाँ काठमाडौँका ठुलै मेडिकल कलेज र अस्पतालहरू हुन्। यसको यथार्थ परिणाम के हो भन्दाखेरि अब यसको अहिले कोभिडको ट्रिटमेन्टको लागि सबैभन्दा ठुलो कुरा चाहिने भनेको अक्सिजन हो। अब अक्सिजनको पूर्ति कति छ त? म काठमाडौँलाई मात्रै अहिले केन्द्रित गरेर हेरेँ भने काठमाडौँमा जम्मा 8वटा प्लान्ट छन् अक्सिजन उत्पादन गर्ने। उनीहरूको क्षमता 9 देखि 10,000 सिलिन्डर उत्पादन गर्छ 24 घन्टामा। काठमाडौँलाई अहिले 24 घन्टामा कम्तीमा 20,000 सिलिन्डर चाहिन्छ भनेपछि काठमाडौँको मात्रै माग काठमाडौँका प्लान्टहरूले 50% मात्रै पूर्ति गरिरहेछ। भनेपछि काठमाडौँको कम्तीमा 10 लाख लिटर, काठमाडौँमा कम्तीमा पनि 10,000 सिलिन्डर पर डे 10,000 सिलिन्डर। एक सिलिन्डरमा 48 लिटर 48 किलो मान्नुहोस्, राउन्ड फिगरमा त्यो भनेको 5 लाख लिटर भयो। त्यही हो, त्यही मान्नुहोस्, 4,80,000 लिटर। यसरी बुझ्ने गरी भनौँ, बुझ्ने भाषामा भनौँ, जनताको बुझ्ने भाषामा एउटा सिलिन्डर हुन्छ अक्सिजनको, त्यो सबैले हामीले देखेको छौँ। त्यसको वेट त्यसमा 48 केजी 48 लिटर सिलिन्डर अक्सिजन ग्यास भरिन्छ। त्यस्तो खालको सिलिन्डर हामीलाई प्रतिदिन काठमाडौँको जनतालाई अहिलेको उपचार गर्नलाई 20,000 सिलिन्डर चाहिन्छ अहिले 24 घन्टालाई माग थियो हाम्रो न्यूनतम। अब त्यसमा अहिले काठमाडौँको मतलब चाहिँ 8वटा प्लान्टहरू छन् अक्सिजन प्लान्ट, उनीहरूले हामीलाई 10,000 लिटर मात्रै सर्भिस दिइरहेछ भनेको उनीहरूको क्षमता त्यति मात्रै हो। आधा मात्रै काठमाडौँलाई आधा मात्रै छ। अब देशैभरिको हेर्नुहुन्छ भने हामीले अरू 5,000 देखि 6,000 सिलिन्डर बढी अझै थप्नुपर्ने हुन्छ। भनेपछि देशको माग अहिले भ्याली बाहिर भ्यालीभित्र गरेर झन्डै 30,000 जति छ। 30,000 प्रतिदिन हामीलाई सिलिन्डर चाहिन्छ भने हामी भ्याली बाहिर र भ्यालीभित्र गएर जम्मा 12,000 देखि 13,000 सिलिन्डर मात्रै उत्पादन हुन्छ भनेको हाम्रो 40% मात्रै हाम्रो उत्पादन छ नेपालमा। हाम्रो अहिलेको बिरामीको मागलाई धान्नको निमित्त हामी यसो भनौँ कि 40% उत्पादन मात्रै अक्सिजन ग्यास हामीसित छ भनेपछि अब 60% त भ्याकुम भयो नि। भनेपछि त्यसको परिणाम हो अहिले हस्पिटलले हात उठाएको र उनीहरूले चाहिँ हिजो चाहिँ बिरामी चाहिँ मतलब आफ्नो एजम्सनको आधारमा यतिसम्म हामी धान्न सक्छौँ भने कसैले 200 कसैले 300 लिएर गयो, तर त्यसको त्यो अनुपातमा उनीहरूले अक्सिजन चाहिँ नपाइसकेपछि त उनीहरूले त 60% 70% पेसेन्ट त उसले कटौती गर्नुपर्छ। त्यसो भइसकेपछि त अब उसले आम रूपमा के हुँदैछ भन्दाखेरि स्वास्थ्य क्षेत्र चाहिँ कोल्याप्स भयो, त उनीहरूले धान्न सकेन। धान्न नसक्नुको पछाडिको कारण के हो भने अक्सिजन आपूर्तिको कमी हो। कतिपय अस्पताललाई आफ्नै प्लान्ट पनि छ नि, उनीहरू आफै पनि उत्पादन ती गर्न सक्छन् बाहिरबाट सिलिन्डर ल्याउने भन्दा पनि त्यो तर्फ गर्न। त्यो चाहिँ यस्तो हुन्छ, तपाईँले त्यो पनि सही प्रश्न उठाउनुमा, तर त्यो भएको प्लान्टको पनि के हुन्छ के हुँदो रहेछ भने अहिले जस्तो तपाईँलाई 1 मिनटमा मानौँ एकछिन लागि एउटा बिरामी आइसियुमा छ भने 1 मिनटमा 15 लिटर सिलिन्डर दिनुपर्ने हुन्छ। सिरियस केस मिनटमा कि घन्टा? 1 मिनटमा 15 लिटर होइन, 15 लिटरको मतलब चाहिँ के अरे उसलाई सिलिन्डर दिनुपर्ने हुनसक्छ होइन। भनेपछि त तपाईँको कसैलाई 10 लिटर दिनुपर्ने हुनसक्छ होइन, कसैलाई 5 लिटर दिनुपर्ने हुन्छ, एभरेजमा 10-12 लिटर दिनुपर्ने हुन्छ होइन प्रति मिनट। त्यसो भइसकेपछि त्यसमा के हुन्छ त भन्दाखेरि यो कुराले गर्दा के हो त भन्दाखेरि त्यो चाहिँ एकदम प्रेसरमा जानुपर्ने हुन्छ र जुन प्लान्ट नर्मल अवस्थाको लागि हस्पिटलहरू बनाएर राखेका थिए ती प्लान्टको प्रेसर पुग्दैन अहिले। र जुन यो एबनर्मल अवस्थालाई चाहिँ जुन खालको आवश्यकता अक्सिजनको बन्यो त्यसलाई हाई प्रेसरमा फ्लो गर्नुपर्ने हुँदाखेरि मानुस एकछिनको लागि त्यसलाई चाहिँ एउटा मैले उदाहरण दिएको, मानौँ हामीले नर्मल अवस्थामा चाहिँ 4 किलोको प्रेसरै ठेल्दा हुन्थ्यो र ती प्लान्टहरूसँग त्यो थियो भने अब अहिले 6 किलोको प्रेसर चाहियो भनेपछि त 2 किलो त त्यो प्लान्ट भनेपछि एउटा मान्छेको कुनै
ओजन उचाल्न सक्ने उसको 30 किलोको क्षमता होला। अब तपाईँले उसलाई 40 हालिदिनु भयो भने त उता लड्यो नि त। त्यहाँ भएका प्लान्टले पनि त्यो धान्न सक्दैन। यो बेला गर्ने के त? यो त तपाईँले काबु बाहिरको कुरा गर्दै हुनुहुन्छ। आजको भोलि प्लान्ट जडान भएर अक्सिजन उत्पादन हुन सक्ने त्यस्तो चमत्कार छ हामी कहाँ? यसको अब समाधानको विषयमा कुरा गर्नु तपाईँले उठाउनु भयो, राम्रो प्रश्न उठाउनु भयो। सायद नेतृत्वमा बस्ने नेताजीहरूलाई त फुर्सद छ जस्तो मलाई लाग्दैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ताहरूको रवैया हेर्दा र स्वास्थ्य मन्त्रालयको पनि काम गरेको ताल हेर्दा समाधान निकाल्न खोजे जस्तो मलाई लाग्दैन। अब एउटा सानो म मतलब कमेन्टबाट सुरु गरेँ। स्वास्थ्य मन्त्रालयले या त नेपाल सरकारले चीन सरकारसित 20,000 थान सिलिन्डर लिने भनेर निर्णय गर्यो। 400 वटा ल्यायो र हिजो म सुन्दैछु 400 वटा सिलिन्डर ल्यायो। अब यो त कस्तो भन्दाखेरि समस्या एकातिर छ होइन, समाधान अर्कोतिर खोज्यो के। यति बुजुर्ग, यति मूर्ख, यति पटमूर्ख, यति कुरो नबुझ्ने स्वास्थ्य मन्त्रालय र त्यहाँ बसेका विशेषज्ञहरू, तिनका प्रवक्ताहरू र तिनका एडभाइजरहरू छन् भन्ने मैले सोचेको पनि थिइनँ सपनामा। यहाँ सिलिन्डरको अभाव होइन। सिलिन्डर त अहिले पुलिसले विभिन्न ठाउँबाट मतलब छापा मारेर हेर्दाखेरि 20-25 हजार सिलिन्डर काठमाडौँमा निकालिसक्यो। ए बाबा, तपाईँले भाँडोको समस्या होइन, पानी नै छैन, भाँडो लिएर के गर्नुहुन्छ भनेपछि चाइनाबाट तपाईँले 1 लाख सिलिन्डर ल्याए पनि यो समाधान हुँदैन। यो हिजोको जुन सिलिन्डर ल्याएको छ त्यो वेस्ट हो, त्यसको कुनै दम छैन, तुक छैन, गलत काम गर्यो। राज्यलाई देखाउन, जनतालाई देखाउन भ्रम मात्रै हो, अर्थ छैन, यसमा अर्थ छैन। यसको सल्युसन 4वटा छ अहिलेको यो क्राइसिस म्यानेज गर्नेमा। 4वटा सल्युसन छ स्टेप बाई स्टेप। फर्स्ट सल्युसन, नेपाल सरकारले चाहँदा अन्तर्राष्ट्रिय कम्युनिटीसित हारगुहार गर्दै आफूले पनि लगानी गरेर अक्सिजन भरेका सिलिन्डरहरू डाइरेक्ट फ्लाइटबाट ल्याउन मिल्छ, धेरै वेट पनि हुँदैन। त्यो अक्सिजन भरेको हामीले चाहिँ सिलिन्डरहरू हामीले मतलब चाहिँ खरिद गरेर ल्याउने, जति ल्याउने हामी सक्छौँ, 1 लाख 2 लाख 3 लाख जति सक्छौँ हामीले ल्याउने, र त्यो डाइरेक्ट अक्सिजन भरेको ल्याएपछि हामीले डाइरेक्ट अक्सिजन दिन पायौँ जनतालाई, नम्बर 1। नम्बर 2, हामीसँग प्राइभेट सेक्टर र सरकारी सेक्टरमा गरेर लिक्विडको ट्याङ्कहरू छ, प्लान्टहरू छ केही, त्यसलाई तुरुन्तै इन्डिया सरकारसँग नेगोसिएसन गरेर लिक्विड ल्याएर लिक्विड भर्न सकिन्छ। विदिन सेकेन्डमा लिक्विड सिलिन्डर, लिक्विड अक्सिजनले सिलिन्डर भर्छ। त्यसले पनि काम गर्छ। त्यसले पनि काम गर्छ। 5-10% त हामी आफ्नो मागको 10-15% योबाट गर्न सक्छौँ। अनि हामीले 30 देखि 40% चाहिँ हामी ट्याङ्क मतलब सिलिन्डर डाइरेक्ट भरेको सिलिन्डरहरू किनेर ल्याउँ। त्यो विभिन्न देशहरूसँग हामी कोअर्डिनेसन गरेर फ्लाइटबाट हामी गर्न सक्छौँ, तत्काल गर्न सक्छौँ। 2टा। तेस्रो कुरा के छ भन्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन्छु कि मतलब यो हाम्रो चाहिँ प्लान्टहरू जुन अहिले चलिरहेको छन् 8वटा प्लान्टहरू, त्यो प्लान्टमा एउटा मैले थाहा पाएअनुसार एउटा सीता अक्सिजन प्लान्ट भन्ने छ, चौबारतिर कता छ। उसले अस्ति पत्रकार सम्मेलन गरेर उसले के भन्यो भने मैले प्लान्ट ल्याएर राखेको छु, बोर्डरमा अड्केको छ, अर्थ मन्त्रालयको त्यहाँको बिचौलियाहरूले चाहिँ मेरो प्लान्ट नेपाल ल्याउनको लागि असहयोग गरिरहेछ, उसलाई तपाईँले अहिले प्लान्ट ल्याउनु दिनु। उसले फाउन्डेसन तयार गर्छ, उसले मतलब 15 दिनमा अरू 1500 देखि 2000 सिलिन्डर पर डे उत्पादन गर्ने उसले क्षमता भरेर दिन्छ। उसँग अलरेडी 1000 को छ, 3000 को सिलिन्डर उसले भरेर दिन सक्ने क्षमता गर्छ। तर त्यहाँ चाहिँ मतलब अर्थ मन्त्रालयका बिचौलियाहरू, भन्सारका बिचौलियाहरूले उसलाई रोकेर त्यो प्लान्ट ल्याउन नदिनको लागि असहयोग गरिरहेछ, राज्य मुखदर्शक भएर बसिएको छ। मैले यो भन्न खोजेको के भन्दाखेरि तपाईँले चाहिँ अहिले भएका 8वटा जुन प्लान्टहरू छन् उनीहरूको 1,000 को एभरेजमा हेर्दाखेरि 1000 देखि 1200 को क्षमता देखिन्छ प्रत्येकको। भने उनको क्षमता डबल गरौँ, उनको उन्नति गरौँ, अपडेट गरौँ। उनको क्षमता डबल गर्नको निमित्त उनलाई चाहिने भनेको चाहिँ प्लान्ट हो। प्लान्ट मेसिन त हामीले मतलब चाहिँ फ्लाइटबाट पनि क्यारी गरेर तुरुन्त मतलब ल्याउन सक्यौँ भने 1-1.5 महिनामा हामी प्लान्ट जडान गर्न सक्छौँ। र कतिपय प्लान्टहरू त यस्तो छ, तपाईँको हिजो मात्रै मैले एउटा इन्फर्मेसन लिएको, तपाईँको इजरायलमा होला, उसले $70,000 दिन्छ र त्यो चाहिँ तपाईँको ल्याइसकेपछि 10 देखि 15 दिनमा तपाईँले जडान गर्न पनि सक्नुहुन्छ। भनेपछि लागि पऱ्यौँ भने अहिले हामीले 1 महिनाको म्यानेज गरौँ, 1 महिनाको म्यानेज गरौँ, सायद यो वेब पनि 2 महिनापछि कम हुँदै जाला। 1 महिनाको म्यानेज गर्नको निमित्त चाहिँ सबभन्दा पहिला हामीले अक्सिजन भरेका सिलिन्डरहरू खरिद गरेर ल्याउँ, जति पैसा पर्छ। त्यस पछाडि गएर तपाईँको लिक्विड ग्यासको व्यवस्था गरौँ, लिक्विडलाई हामीले चाहिँ प्रमोट गरौँ यहाँभित्र भएको। तेस्रो चाहिँ हाम्रो जुन अहिले चाहिँ जसले चाहिँ प्लान्ट ल्याएर बोर्डरमा राखेका छन्, फाउन्डेसन बनाइसकेका, जस्तै एउटा सीताको मैले इक्जाम्पल दिएँ भने अरूसँग पनि छ होला, त्यो परिस्थिति के छ त्यो बुझेर त्यसलाई प्रमोट गरौँ। चौथो प्लान भनेको चाहिँ 1.5 देखि 2 महिनाभित्रमा प्लान्ट जडान गर्न सकिन्छ। फास्ट तरिकाले, फास्ट ट्र्याकबाट मतलब प्लान्टहरू ल्याएर अहिले भएका उद्योगीहरूलाई चाहिँ लगानी गरिदिने, सफ्ट लोन दिने, उनीहरूलाई इलेक्ट्रिसिटीको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे यो फ्री गरिदिए पनि हुन्छ, यो बेलाको कट गरिदिने भने उनीहरू इन्करेज हुन्छ र उनीहरूले तुरुन्तै त्यो काम गर्न सक्छ। र अर्को चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ 5औँ कुरा राज्यले ध्यान दिनुपर्ने कुरा सधैँको लागि, अहिले मात्रै होइन,
कमसे कम पनि हरेक प्लान्टलाई के भन्यो भने 1000 सिलिन्डर चाहिँ तैँले स्टकमा राखै जतिखेर पनि भनेपछि उसलाई हामीले सिलिन्डर दिनु पऱ्यो, राज्यले सिलिन्डर उपलब्ध गराइदिने र अहिले 1000 प्लान्ट चाहिँ उसलाई एक्स्ट्रा सिलिन्डर स्टकमा राख भनेर गऱ्यौँ भनेदेखि कमसेकम 9-10 हजार त सिलिन्डर काठमाडौँको लागि त हाम्रो स्टकमा बस्छ। जब स्टकमा हुने बित्तिकै फेरि त्यसले चाहिँ म्यानेज गर्न हामीलाई सजिलो हुन्छ। र छैटौँ कुरा इम्पोर्टेन्ट के छ भन्दाखेरि आज राज्यले चाहिँ गुन्डागर्दी गरिरहेछ प्लान्टहरूको उसमा पनि होइन। सेनाले चाहिँ मतलब हस्तक्षेप गर्ने, प्रहरीले हस्तक्षेप गर्ने, कब्जा गर्ने, आफ्ना मेडिकल कलेजमा चाहिँ अक्सिजन पुर्याउने अनि अरूको भएको भाग पनि खोज्ने काम भइरहेछ। त्यो गुन्डागर्दी रोक्नु पर्यो र उसको काम सुरक्षा दिने हो र प्लान्ट व्यवसायीहरूलाई उसले सुरक्षित गर्न दिनुपर्छ, सुरक्षाको प्रत्याभूति गर्नुपर्छ र लोकल लेभलबाट पनि उनीहरूलाई आक्रमण भइरहेको छ। त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यही तहको अभाव हुने भने त लुटपाट सुरु होला नि त अक्सिजनको मामिलामा, हुन्छ, हुनसक्छ, पब्लिकबाटै त्यो हुने सम्भावना देखियो। हुनसक्छ। अर्को विषय चाहिँ यो अक्सिजनको मामिला, तपाईँले त हाम्रो मागको 40%ले यो अवस्था भएको छ, जुन 40% मात्रै उपलब्ध छ भने यो अवस्था हुनु स्वाभाविक देखाउनु भयो। अर्को गुनासो र मानिसहरू यसरी भौतारिएको छ, विरक्त घुम्दा घुम्दा त्यो फनफन्ती उसलाई लागेको रिङ्गटाले लाग्छ। त्यो बिरामी मात्र होइन, उसका आफन्त पनि मर्छन् झैँ लाग्छ। बेडाबाद त्यस्तै गीत गाएको सुनिन्छ, आइसियु छैन भन्ने शब्द छ, भेन्टिलेटर छैन भन्ने छ। यो पनि रियालिस्टिक हो या बनिबनाउ छ यहाँ? होइन, यसमा एउटा कुरा कस्तो अचम्म छ भनेदेखि नि अहिलेको परिस्थितिमा बेडकै अभाव चाहिँ होइन, होइन आइसियुको पनि अभाव होइन। जे मेजर प्रब्लम अक्सिजनको अभाव हो। तपाईँले आइसियु राखेर मोनिटर राखेर के गर्नुहुन्छ, अक्सिजन छैन। भेन्टिलेटरको पनि समस्या हुनसक्छ, अलि अझै सङ्ख्या बढ्दै गएको छ, तर त्यो पनि प्रब्लम मेजर होइन। भेन्टिलेटर पनि तपाईँले एयरलिफ्ट गरेर तुरुन्तै ल्याउन सक्नुहुन्छ। एउटा राम्रो भेन्टिलेटरलाई तपाईँले 12-15 लाखमा किन्न सक्नुहुन्छ। तर तपाईँको समस्या नीति कस्तो छ स्वास्थ्यको भन्दाखेरि र स्वास्थ्यका बिचौलियाहरूको र त्यहाँका मान्छेहरूको दम्म र त्यहाँको नीति हेर्दा तपाईँले एउटा भेन्टिलेटर खरिद गर्नु पऱ्यो भने एउटा मेडिकल कलेजले स्वास्थ्य मन्त्रालयमा निवेदन चढाउनुपर्छ र उसँग अनुमति लिनलाई 2 महिना कुर्नुपर्छ बाबा। एउटा आजको दिनको रियालिटी तपाईँले आजको दिनको रियालिटी यो उसको नीति हो। उसले हस्तक्षेप गर्यो, प्राइभेट सेक्टरलाई उसले हस्तक्षेप गर्यो र त्यो एउटा कमिसनको माध्यम बनायो त्यसले, भनौँ न, होइन। त्यो भइसकेपछि अब उसले के गर्छ भन्दाखेरि त्यहाँ निवेदन हालिसकेपछि 1.5 महिना 2 महिनामा कहिले त्यहाँको बोर्ड बसेर निर्णय गरेर ल तैँले यतिवटा भेन्टिलेटर किन्न पाउँछस्, तैँले यतिवटा सिटी स्क्यान किन्न पाउँछस्, ल तैँले यतिवटा इन्फ्युजन पम्प किन्न पाउँछस्, तैँले यतिवटा डिफिब्रिलेटर किन्न पाउँछस् र तैँले यतिवटा मोनिटर किन्न पाउँछस् भनेर त्यहाँबाट अनुमति लिनुपर्छ। त्यो अनुमति लिएर गइसकेपछि मात्रै अनि उसले किन्न जान पाउँछ। किन्नको लागि एउटा भेन्टिलेटर किन्नको लागि तपाईँले 2 महिना लाइन लाग्नुपर्छ अहिले स्वास्थ्य मन्त्रालयमा। भनेपछि प्रक्रियागत झन्झटले पनि धेरै मान्छेहरू यो बेला होइन। यसको अर्थ के हो भन्दा यसको प्रभाव कहाँ पर्यो भने प्रायः हस्पिटल सेक्टरका मान्छेहरू, प्राइभेट मेडिकल कलेजका मान्छेहरू सबैको त एक्सेस हुँदैन। सबै त्यस्तो खालको अनैतिक कुराको लागि अगाडि बढ्दैनन् पनि र सबैले त्यहाँ लडिरहन त सक्दैन नि। त्यसले गर्दाखेरि चाहिने जति भेन्टिलेटर, चाहिने जति मोनिटरहरू उनीहरूले खरिद गरेर पहिलादेखि इन्फ्युजन पम्पहरू राख्न नसकेको अवस्था पनि हो। चाहँदै पनि किन्न सक्दैन मान्छे। त्यति डिस्करेज गरेको छ, त्यति निरीह बनाएको छ प्राइभेट सेक्टरलाई स्वास्थ्य मन्त्रालयले। अनि त्यसको मारमा चाहिँ जनता पर्यो। तमाम हस्पिटल दर्ता छैनन्। स्वास्थ्य मन्त्रालयका मान्छेहरू हस्पिटल, स्वास्थ्य मन्त्रालयको प्रवक्ताको अहङ्कार, उहाँको दम्ब र प्रस्तुति सुन्नु न। उहाँहरू आफै प्राइभेट मेडिकल कलेजको लगानीकर्ता हुनुहुन्छ अहिले पनि। मेडिकल कलेजमा असफल भएर नर्सिङ होम सञ्चालन गरेर नर्सिङ होममा लगानी गरिरहनु भएको छ अनि उहाँहरू भन्नुहुन्छ तिमीहरूको चाहिँ लाइसेन्स खारेज गर्छु भन्दा उहाँले बनाएको नर्सिङ होममा चाहिँ किन अक्सिजन प्लान्ट छैन त? अब डाक्टर साहब यो चाहिँ तपाईँले मार्क्स मिलाउनु भए पनि हुन्छ, तपाईँलाई अप्ठ्यारो छ भने। जस्तो एकातर्फ बेड अभावको विषय, आइसियु भेन्टिलेटर अभावको विषय, त्यहाँ प्राइभेट सेक्टर र गभर्मेन्ट बिचको टसलका विषयले गर्दाखेरि आम रूपमा पब्लिक त्यसको मारमा परिरहेको परिस्थिति छ। यो समस्या यहाँ मात्र होइन, संसार त्यो देखिन्छ अहिले त। हामीभन्दा कयौँ गुणा राम्रो पूर्वाधार भएको भनेको भारत तहस नहसको अवस्थामा छ। अझ त्यहाँको भेरिएन्ट त विश्वको सबैभन्दा घातक भनेर WHO ले शुद्ध चेतावनी दिइसकेको अवस्था छ। मान्छे त आतिरहेछ नि, घरमा बसिरहेछ, कोहीसँग सम्पर्क छैन र पनि उसलाई सङ्क्रमण, यो सुनिरहेछ। यो के हो? होइन, यस्तो हो, यो त रोग लागिसक्यो तपाईँको भाइरस। अब अहिले त मतलब एकबाट अर्कोमा सरिरहेको छ, होइन। भारतको समस्या आफ्नो ठाउँमा छ, तर यसको अर्थ यो होइन कि हामी म्यानेज गर्न सक्दैनौँ। हामी अझै पनि सक्ने अवस्थामै छौँ म्यानेज। किन हामी क्राइसिस म्यानेज गर्न सक्छौँ नि, राज्यले चाह्यो भने। किन सक्दैन? हामीले एउटा त अन्तर्राष्ट्रिय, अब हेर्नु न, प्रधानमन्त्री जस्तो मान्छेले गैर जिम्मेवारीपूर्ण, होइन, तपाईँको चाहिँ मतलब चाहिँ कुराहरू उठाएर CNN लाई दिएको इन्टरभ्यू, होइन, यो त एकदम लाजमर्दो कुरा हो। यस्तो स्वार्थ प्रवृत्ति
यति हल्का चिज हेर्ने भइसकेपछि यो देश कहाँ गइरहेको छ, कसले चलाइरहेको छ भन्ने कुरा त हामी सजिलै अनुमान गर्न सक्छौँ नि। हामीले अहिले पनि क्राइसिस म्यानेजमेन्ट गर्न सक्छौँ। मैले भनिसकेँ अघि त्यसको समाधानहरू। तपाईँले 2-3 लाख सिलिन्डरहरू अहिले पनि तपाईँले चाहिँ के छ फास्ट ट्र्याकबाट तुरन्त इमर्जेन्सी युज गरेर विभिन्न देशहरू कहाँ कहाँ छ सङ्कलन गर्न सक्नुहुन्छ। भ्याक्सिन र खोपको विषय प्राथमिकता दिउँ भन्ने कतिपयको तर्क पनि छ। त्यो कति प्रभावकारी छ? अमेरिका त निकै घटिसकेको अवस्था छ, त्यहाँ खोप बढाउँदै लाँदा हामी कहाँ खोप ल्याउन बिचौलियाको त्यहाँनिर प्रवेश भएर अड्क्यो। यो पनि कस्तो छ भने भ्याक्सिनको चाहिँ मेरो अनुभवमा मैले पनि एउटा रिसर्च गरेँ अहिले छोटो हेर्दाखेरि जसले एउटा भ्याक्सिन लगाएको छ या 2टा भ्याक्सिन लगाएको छ त्यस्तोबाट चाहिँ ल्याइसकेको मान्छे मलाई है अरू थाहा छैन, अब म गलत पनि हुनसक्छु, त्यस्तो मान्छेको सिभियर भएर डेथ भएको मलाई थाहा छैन। उनीहरूलाई पनि लाग्यो नलाग्यो होइन, तर उनीहरू चाहिँ माइल्ड उसमा अथवा अलिकति सामान्य अवस्था भएर उनीहरू चाहिँ निको भएको अवस्था मैले पाएको छु। न्यू भेरिएन्ट जति सिभियर भए पनि अहिले मेरो रिसर्चले चाहिँ देखाएको छैन है, म गलत पनि हुनसक्छु, अब अरूहरूले पनि बताउनु होला होइन। म त्यसमा मलाई लाग्छ 99% युएसले काम गरेको देखिन्छ। त त्यसको अर्थ के छ भने भ्याक्सिन जति सक्दो चाँडो, भ्याक्सिनको कुरा हेर्न 40-50 लाख भ्याक्सिन पहिले टाइममा ल्याएर नेपाली जनतालाई बाँडिदिएको भए यो सङ्क्रमणको यत्रो मतलब चाहिँ समस्या हुन्थेन। अब त्यसमा पनि कमिसन चलेको छ। अब त्यसमा पनि मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ अब स्वास्थ्य मन्त्रीले खाने कि प्रधानमन्त्रीले खाने भन्ने हो कि के हो थाहा छैन। प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको बिचको कन्ट्राडिक्सन देखिन्छ। अब स्वास्थ्य मन्त्रीले भन्न नसकेको प्रक्रिया तर भएको के हो भन्दाखेरि प्रधानमन्त्रीले हस्तक्षेप गर्नुभयो, मेरो मन्त्रालयको चिज मैले ल्याउन पाइनँ भन्ने नै कुरा हो। त्यसैले गर्दाखेरि भ्याक्सिन पनि टाइममा खरिद गरेको भए पाइहालिन्थ्यो, नपाउने कुरै थिएन। इन्डियामा समस्या भयो दिएन, तपाईँले रसा एक्सप्लोर गर्न सक्नुहुन्थ्यो, युरोपियन मुलुकहरूसँग एक्सप्लोर गर्न सक्नुहुन्थ्यो, चाइनाले तपाईँलाई दिन्थ्यो, किन्न त पाइन्थ्यो नि बाबा। भनेपछि त्यहाँ पनि हेल्थ चेक है या त्यो त प्लानै देखिएन नि अस्तिदेखि। उहाँहरू त लाग्नु भएको छ त, उहाँ कहिले कसको मतलब चाहिँ मन्त्री बनाउनु छ, कहिले कुन चिफ मिनिस्टर हटाउनु छ, कहिले आफूलाई प्रधानमन्त्री अहिले पुरै चाहिँ देशको चाहिँ राजनीति चुनावमा लाने तयारीमा हुनुहुन्छ। यहाँ जनतालाई चाहिँ मतलब चाहिँ अक्सिजन छैन। अब ठिक छ, अब यो राजनीतिक विषयमै छिरौँ। यो हुन लागेको के त यहाँ चाहिँ यो राजनीति हुँदैछ के? हेर्नुहोस्, राजनीतिलाई मैले अलिकति थोरै पछाडि फर्केर हेर्ने आज तपाईँसँग मैले इच्छा राखेँ। 50को दशकमा गिरिजाप्रसाद कोइरालाको दम्भ र अहङ्कारले नेपाललाई 10 वर्ष पछाडि ठेल्दियो। 60को दशकमा आएर प्रचण्डको महत्त्वाकांक्षाले नेपाललाई 10 वर्ष पछाडि ठेल्दियो 20। त्यसरी 70को दशक भनौँ, अहिलेको दशकमा आएर केपी ओलीको दम्भ र अहङ्कार, माधव नेपालको कुटिलता र प्रचण्डको फेरि पनि महत्त्वाकांक्षा, यो 3टा चिजको र काङ्ग्रेस पार्टीको असक्षमता लिडरसिप क्राइसिस, यो 4वटा फ्याक्टरले नेपाललाई करिब 30 वर्ष पछाडि धकेल्दियो। र अब यो अहिले चाहिँ के भइरहेको छ यहाँ चाहिँ त्यो उनीहरूको महत्त्वाकांक्षा भन्नुहोस्, आकाङ्क्षा भन्नुहोस् या दम्भ भन्नुहोस् या अहङ्कार भन्नुहोस्, त्यो स्वतसिद्ध स्वाभाविक रूपमा छ या त्यो पनि उनीहरू निमित्त हुन्? प्रधान त अर्कै हो यहाँ होइन। यस्तो 2टा कुरा हो। एउटा चाहिँ के छ भन्दाखेरि अब यो स्पष्टै छ, इन्डियाले नेपालमा प्रोक्सी फोर्सहरू पहिलादेखि नै बनाएर काम गरिरहेको अवस्था हो र बिचमा त्यो बिजेपीको सरकार आएपछि उसको त्यो प्रोक्सी फोर्स बनाउने जुन च्यानल थियो त्यो टुट्यो, काङ्ग्रेस आइसित बलियो रूपमा बसेको थियो। त्यसका दलालहरू, त्यसका एजेन्टहरू चाहिँ काङ्ग्रेस आइकाले बिजेपीसँग कोअर्डिनेसन राम्रो गर्न सकेनन्, त्यो खाले ब्रेक भयो। तर त्यसलाई फेरि बिजेपीले रिकनेक्ट गरेर, जस्तो बिजुली गइसकेपछि फेरि पुनः मर्मत गरे जस्तै पुनः फेरि जोड्ने काम गरेर अहिले चाहिँ उसले आफ्नो प्रोक्सी फोर्सहरू एजेन्टहरू नेपालमा बनायो र उसले चाहिँ नेपाललाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्ने, चाइनाको नियन्त्रणमा गयो भन्ने उनीहरूको बुझाइ भइसकेपछि आफ्नो नियन्त्रणमा राख्ने भन्ने खालको उनीहरूले प्लान बनाइसकिसकेपछि अब यहाँभित्रको जुन जसको जे विकनेस थियो त्यो त घाम जस्तै छर्लङ्ग थियो, त्यसैमा उसले खेल्यो। कसैको महत्त्वाकांक्षामाथि खेलिदियो, कसैको अहमतामाथि खेलिदियो, कसैको कुटिलतामाथि खेलिदियो। खेलिदिइसकेपछि अब अहिले इन्डिया चाहिँ नेपालमा, इन्डियाले चाहिँ एउटा रोड म्याप नेपालको पोलिटिक्सको लागि बनाइदिएको म देख्छु। त्यो भनेको कस्तो? त्यो रोड म्याप कस्तो छ भन्दाखेरि अब चाहिँ हिन्दू राज्यसहितको राजतन्त्र, मरिसकेको राजतन्त्रलाई फेरि पुनरावृत्ति गर्ने भन्ने खालको रोड म्याप त इन्डियाले क्लियर दिएको देखिन्छ। त्यो कुरा त तपाईँले अब अस्ति कुम्भ मेलाले हेर्दाखेरि सांस्कृतिक र धार्मिक रूपले त उसले घोषणै गरिदियो, सिरपे चाहिँ लगाइदियो कि तिमीहरूले अब हिन्दू राजा हाम्रो नेपाल हाम्रो 2.5 अरबको पनि र तिमीहरूको 3 करोडको सहित गर्दाखेरि हाम्रो संसारकै हिन्दू राजा चाहिँ ज्ञानेन्द्र हुन्, त्यसैले गर्दा तिमीहरूले यसलाई स्वीकार्नुपर्छ र श्री 5 लेखेर उसले त पूर्व पनि भनेन। त्यो भनिसकेपछि त नेपाल नरेश नै भनिदियो। त्यो कुरा त उसले त पुनस्थापित सांस्कृतिक रूपबाट र धार्मिक रूपबाट त उसले गरिदिइसक्यो। अब बाँकी रह्यो राजनीतिक रूपबाट। राजनीतिक रूपबाट त्यो चिजलाई ब्याक गर्नको निमित्त उसले त
तुरुन्तै त गर्ने सम्भावना भएन। त्यसको लागि त एउटा घर बनाउनलाई पनि तपाईँलाई 1 वर्ष टाइम लाग्छ होइन। फाउन्डेसनहरू जगहरू तयार गर्छ, उसले अहिले जग तयार गर्दैछ। अनि ती जग तयार गर्नेमा सिकर्मी डकर्मी अनि ठेकेदार खोज्नु पर्यो। अनि ती ठेकेदारहरू खोज्ने क्रममा अब केपी ओली जस्ता मान्छेहरूलाई उनीहरूले प्रयोग गरिरहेछन्। ओहो, तपाईँले त बडो हिडन कुरा बाहिर ल्याइदिनु भयो। त्यो भनेको चाहिँ अन्तिम मकसद राजनैतिक रूपमा राजतन्त्र स्थापित गरिदिने मकसद त्यहाँ जोडिएको देखियो। तर अहिले बाहिर देखिँदा चाहिँ यो चाहिँ अलिक उपल्लो तर तपाईँहरू जस्ता व्यक्तिहरूले देख्ने ब्रह्मको कुरा भयो। तर आम मान्छे जो सर्वसाधारण छ उसले के देखिरहेछ भन्दा यो सरकार डल्लो फेरि बन्दैछ, चुनाव हुन लाग्यो, हुन दिने कि नदिने यो पो देखिरहेछ। यो चाहिँ के हो? यो सतहको त यो छ नि त होइन। यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सूर्यको किरण तपाईँले सेतो देख्नुहुन्छ नि त होइन। तर वास्तवमा सूर्य सेतो होइन, 7वटा किरण मिलेर सेतो बन्यो। त्यो त प्रिज्ममा राखेपछि देखिन्छ। त हामीले देख्ने त त्यही नै हो, आम जनताले देख्ने त्यही नै हो। अहिले आम जनताले नि के देखिरहेको छ भने अस्पतालमा पनि मेरो मान्छे राखिँदैन, जसको पाउँछ, जसको पावर छ, अथवा त्यसले राखिदियो, अथवा अक्सिजनको सर्टेज होइन होला भन्ने बुझिरहेछ। तर एउटा मेडिकल कलेजले जाने हात त उठाउँदैन। र एउटा आइसियु एउटा इमर्जेन्सीमा परेको कुनै पनि बिरामी मानवताको आधारमा त्यो मान्छेलाई उसले फर्काउने या त्यसलाई मार्ने हिम्मत त हस्पिटल म्यानेजरले गर्न सक्दैन। त्यस्तै हामीले अहिले सूर्यको सेतो किरण मात्रै देखेको नेपाली जनताले। त्यो 7वटा किरण भित्र छ भन्ने कुरा चाहिँ प्रिजमा लगाएपछि थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ वास्तविक भित्र नेपालको पोलिटिक्सको भित्रको डाइनामिक्स के हो त भन्दाखेरि वास्तवमा चाइनाले हस्तक्षेप गर्यो, चाइनाको पोल्टामा नेपाल गयो भन्ने कुराको जब मतलब चाहिँ अनुभूति उसले चाहिँ इन्डियाले गरिसकिसकेपछि यहाँभित्रको मतलब चाहिँ लिडरसिपहरूसँग उसले खेल्दाखेरि चाहिँ उसले उपयुक्त पात्रहरू विभिन्नमा मतलब उसले प्रयास गर्यो। प्रचण्डसँग एक्सर्साइज गर्यो, माधव नेपालहरूसँग एक्सर्साइज गर्यो, केपी ओलीसँग एक्सर्साइज गरिसकेपछि त्योभन्दा सहज रूपमा प्रचण्डहरूसँग माधवहरूसँग गर्दाखेरि उसले त्यतिखेर सहज पाएन। त्यहाँ कुरो नमिलिसकेपछि उसले चाहिँ केपी ओलीलाई उसले मतलब चाहिँ त्यो खालको प्रस्ताव ल्याएको हुनुपर्छ, त्यो खालको उसले चाहिँ मतलब चाहिँ अगाडि योजना बनाएको हुनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अब केपी ओलीलाई पनि के देखाउनु थियो भने म 5 वर्षको लागि प्रधानमन्त्री भएको मान्छे, मलाई बिचमा निकाल्ने यिनीहरूले जुन प्लान गरिरहेको छ यिनलाई पनि म अडेर देखाइदिन्छु 5 वर्ष भनेपछि आम रूपमा के भयो भन्दाखेरि पार्टीभन्दा प्रधान व्यक्ति बन्यो। र एमालेको नि 9 महाधिवेशनदेखि नै पार्टी ठुलो कि व्यक्ति ठुलो भन्ने लडाइँ आन्तरिक रूपमा त्यहाँ चलिरहेको थियो। अनि अब सर्वसम्मत लिडरसिप भएन, नभएपछि चाहिँ लिडरसिप सर्वसम्मत हुनको निमित्त पिरामिड शैलीमा हुन्छ। त्यसको टुप्पो एउटा केन्द्र हुन्छ, त्यसले भनेको सबैले मान्ने हुन्छ, टप टु डाउन अप्रोचमा जान्छ इन्फर्मेसनहरू। त्यो नभइसकेपछि प्यारलाल गएपछि केपी ओली, माधव नेपाल, प्रचण्ड तिनटै तँभन्दा म के भने साँडै बाद भनौँ न, त्यसले मतलब चाहिँ प्रश्रय पायो। र तिनटै साँडेहरूको जुदाईमा चलिरहेको उसमा चाहिँ अब विदेशी शक्तिहरूले खास गरी इन्डियाले चाहिँ त्यहाँ समात्यो। र त्यस समातिसकेपछि कुनमा प्रयोग गर्दा सजिलो हुन्छ त मलाई भन्दाखेरि जो पावरमा छ त्यसलाई युज गर्न उसलाई सजिलो हुन्छ। पावर भएको मान्छेलाई उसले मतलब युज गरिदियो र एउटा डिजाइन उसले बनाइदिएछ। त्यो डिजाइनमा केपी ओली हिँडिरहनु भएको छ भनेपछि अब पनि केपी ओलीकै सरकार बन्नेवाला देखिन्छ। त्यसो भए तपाईँ यो डिजाइन जे बताइराख्नु भएको त्यो त पक्का हो, केपी ओलीकै सरकार बन्छ र आउने मतलब चाहिँ उसमा चाहिँ केपी ओलीले चाहिँ अब देशलाई चुनावमा लाँदै हुनुहुन्छ होइन। पक्का छ त्यो चुनावमा पनि हुन्छ त्यो त उहाँले मतलब सरकार बनेपछि फेरि 1 महिनापछि अब लार्जेस्ट पार्टीको लिडरको हिसाबले उहाँलाई अब यो 3 दिन यो 30 गते नभएपछि त्यही आउँछ। अब म संविधानविद त होइन, तर मैले बुझेअनुसार राजनीतिक रूपले हेर्दाखेरि पनि त्यसपछि उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ। बजेट पारित गर्नुपर्नेमा 30 दिन लाउनुहुन्न, उहाँले 2-4 दिनमै ल्याउनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न, नपाइसकिसकेपछि संविधानकै हिसाबले पनि पार्लियामेन्ट भङ्ग गरेर चुनावमा घोषणा गर्नुपर्ने उहाँको बाध्यता हुन्छ। त्यसलाई चाहिँ कानुनले पनि वैधता दिन्छ। त्यसपछि चुनाव पनि हुन्छ। चुनाव त उहाँले मङ्सिरको लागि घोषणा गर्नु होला, तर मलाई लाग्छ कि यो मतलब उहाँको मात्रै हातमा छैन। त्यसपछि उहाँको मात्रै हातमा चिजमा रहँदैन र अब प्रभुहरूले कहिलेको प्लान गर्नुहुन्छ 2 वर्षभित्रमा चुनाव होला। त्यो 2 वर्षसम्मको वातावरण त्यस्तो बन्छ त्यो जगले राजनीतिक रूपले राजतन्त्र पनि राजतन्त्र या नभए पनि कम्तीमा हिन्दू राज्यको मतलब पुनरावृत्ति गराउने र राजतन्त्रलाई फेरि पुनरावृत्ति गर्ने जग त्यो वातावरण निर्माण गर्ने 2 वर्षभित्र एक्सर्साइज हुन्छ। सँगसँगै त्यो जग खडा हुन्छ। जानी नजानी त्यसको गोटी चाहिँ हाम्रो नेपालको नेतृत्व पाइरहेछ। अब एउटा चाहिँ अब भारत फेरि आफ्नो हिस्सा खोजियो विगतको भनेर ऊ फेरि माइक्रो म्यानेजमेन्टतिर लाग्यो भन्ने तपाईँको आशय त्यो देखिन्छ। यहाँ बढ्ता अब त्यति फोर्सलाई मात्रै हेरेर हुँदैन, एक्सटर्नल फोर्स हेर्ने भने त यहाँ तपाईँ अमेरिका त्यो एमसिसी जोड्नै पर्छ, यता चाइनातिरको तपाईँ रोड एन्ड बेल्टको विषय जोड्नै पर्यो, युरोपियनहरूको चाहना क्रिस्चियनिटीको भन्ने एक खालको तर्क छ। अब भारतको आफ्नै भइहाल्यो,
यी चिजलाई अलग राखेर यहाँ व्याख्या गर्यो भने त अपुरो हुन्छ भन्ने तर्क पनि छ नि। होइन यस्तो छ, तपाईँले एउटा कुरा के हेर्नु होला, मलाई यो चिनको जहिले पनि अलिकति नेपाली जनताको साइकोलोजीमा चाहिँ चिनप्रति नेपाली जनता चाहिँ अलिकति सद्भाव हो कि सद्भाव थियो है। अहिले हेर्दाखेरि अहिले जुन यो बेलामा चिनले जुन देखायो नि एउटा मतलब चाहिँ एउटा मतलब लज्जास्पद व्यवहार, 4वटा भेन्टिलेटर अस्ति दिएको हो क्यार म सुन्दैछु। एउटा भेन्टिलेटर 12 लाख रुपियाँ पर्छ, 12देखि 15, 60 लाख रुपियाँको 4वटा भेन्टिलेटर दिने, अनि चीनमा बसेको हाम्रा यहाँको नेपाली राजदूतले हात थाप्ने। यो नगर्नु पर्थ्यो। यदि चिनको राजदूत भएर गएको भए म 4वटा भेन्टिलेटर चाहिँ लिन्थिनँ होइन। र त्यति साह्रो हेप्नु पनि हामीलाई अलिकति चिनको तर्फबाट यो मलाई त्यति राम्रो लागेको छैन। राजनीतिक रूपबाट उसको चाहना अनुसार भएन होला, केपी ओलीलाई चिनले भनेको थियो मेरो विचारमा, मैले थाहा पाएअनुसार, मैले मतलब चाहिँ मिडियाबाट अथवा अन्य स्रोतबाट थाहा पाएअनुसार चाहिँ तपाईँले 2टा पोस्ट मात्रै एउटा पद छरिदिनुहोस्, कि प्राइम मिनिस्टर बस्नुहोस् कि चाहिँ पार्टीको अध्यक्ष लिनुहोस् भन्दाखेरि त्यसमा चाहिँ असहमत भएर अब म चाहिँ यहाँ खैरो छैन भनेपछि उनी चाहिँ इन्डियातिर शरण लिन पुगेको कुरा त यथार्थ कुरा हामीले पत्ता लगाइ पनि सक्यौँ होइन। अहिले भर्खरको बिजेपीको नेताहरूको स्टेटमेन्टमा पनि आइरहेछ। तर चिनले हामीलाई अलि हेप्यो कि जस्तो लाग्यो मलाई अघि यस अर्थमा चाहिँ। र अब पोलिटिकल्ली चाहिँ स्वास्थ्यको सेक्टरमा चाहिँ अब पोलिटिकल्ली चाहिँ हेर्नुहुन्छ भनेदेखि चाहिँ चिन असफल भइसक्यो। किन भन्दाखेरि 2/3 कम्युनिस्ट पार्टीको सरकार चिनले साँच्चै राम्रोसँग चाहेको भएदेखि त्यो फुट्ने नै थिएन होइन, त्यो सम्भावना थिएन। त्यो उसले प्रयास गर्यो, तर उसले के भने मनबाट गरेन कि तनबाट गर्यो। अर्थात् वेस्टर्नरहरूको यहाँनिर जित भइसकेको देखिन्छ। यस्तो भइसक्यो। अब इन्डिया र अमेरिका त यसमा मिलेको छ अहिलेको परिस्थितिमा। किन भन्दाखेरि एमसिसी पास गराउने कुरामा इन्डियाले पनि सहमति जनाएको छ। त्यही भएर केपी ओली एमसिसी भनिरहनु भएको छ नि त होइन। त्यसले गर्दाखेरि अमेरिकन एजेन्डालाई चाहिँ केपी ओलीले पनि स्वीकार्ने र त्यसलाई पास गर्नलाई चाहिँ इन्डियाले पनि दिने। अब त्यो एमसिसीमा एउटा पोइन्ट पनि छ, इन्डियालाई अनुमति नलिकन कुनै पनि ठुल्ठुलो मतलब चाहिँ ट्रान्समिसन लाइनहरू त्यसले इन्डियालाई असर गर्छ भने चाहिँ नगर, इन्डियाकै सहमतिमा गर भन्ने एउटा क्लज पनि छ। त्यसपछि यो इस्युमा चाहिँ एमसिसीमा चाहिँ इन्डिया र अमेरिका एक ठाउँमा आएको देखिन्छ। अनि त्यो भइसकेपछि त्यो एजेन्डा पास गर्न पनि त केपी ओली दर गरी लाग्नु भएको छ र सत्ता पनि उहाँले त्यही हिसाबले टिकाइराख्नु भएको हो। त्यसले गर्दाखेरि अब 2टा एक ठाउँमा भइसकेपछि अब चिन त असफल भइसक्यो, कूटनीतिक हिसाबले भन्नुहोस् राजनीतिक हिसाबले भन्नुहोस्, ऊ त असफल भइसक्यो नेपाल मामिलामा। त्यसो भइसकेपछि अब यो जित त अमेरिका र इन्डियाको भइसकेको छ नि। त्यो कति घातक छ, कति लाभदायक देखिन्छ त कालान्तरमा? एउटा यस्तो हुन्छ हाम्रो लागि त के भने अन्तर्राष्ट्रिय चलखेल ब्यालेन्स भइदिएको भए हाम्रो लागि राम्रो हो। एक पक्ष एउटा लुजर र एउटा विनर हुने बित्तिकै त हामी त अब चेपोमा परिहाल्यौँ नि। अब उनीहरूको खाकामा उनीहरूको मास्टर प्लानमा उनीहरूको डिजाइनमा नेपालको पोलिटिक्स अगाडि लानु पऱ्यो नि त। त्यसपछि अब पाइलट चाहिँ हाम्रो हो होइन, तर पाइलटको इन्स्ट्रक्सन चाहिँ अब हामीले दिएको मान्दैन। पाइलटलाई चाहिँ अरूले नै रिमोटबाट चलाइदिन्छ भनेपछि त्यो प्लेन कहाँ ल्यान्ड गर्छ भन्ने कुरा हामीलाई के थाहा हुन्छ र? अब चुनावी एजेन्डा के हुन सक्छ त राजनीतिक दलहरूको? चुनावको सम्भावना यदि हो भने चुनाव त्यो बिन्दुमा जेठसम्म तपाईँले भन्नुभयो घोषणा होला, मङ्सिरमा चुनाव होला, त्यति बेलासम्मका एजेन्डा कसका के यसलाई इन्ट्रेस्टिङ कुरा उठाउनु तपाईँले। जस्तै केपी ओलीले अथवा एमाले या कम्युनिस्ट पार्टीले पहिलाको चुनावी एजेन्डामा राष्ट्रियतालाई जग बनाएको थियो। त्यो त अब राष्ट्रियताको नाराको आधारमा एन्टी इन्डिया सेन्टिमेन्टको आधारमा केपी ओलीले आम रूपमा मत पनि पाउनु भएको थियो एउटा। दोस्रो 2टै पार्टी मर्ज भयो, ठुलो एउटा मेसेज गयो र जनताको मनोबल पनि बढ्यो कि अब कम्युनिस्ट पार्टीहरू आउँछन्, जित्छन्, भोलि केही होला र आर्थिक रूपान्तरण पनि राम्रो होला भन्ने यी 2टा चिजलाई चाहिँ फोकस भएको थियो। र अब राष्ट्रियताको जुन खालको हिजो वर्डमा त्यो त खोल मात्रै रहेछ भने त्यो त भङ परिसक्यो, त्यो त च्याति नै सक्यो भनेपछि अब केपी ओलीले पनि चुनावमा जाने एजेन्डाको रूपमा चाहिँ मलाई काम गर्न दिएन, मलाई प्रचण्डले घिसार्यो, मलाई माधव नेपालले कुट्यो अथवा यता थुच्यो उता उ गर्यो भन्ने त्यही खालको एउटा मतलब पार्टीभित्रकै विग्रहको चिजलाई लिएर यस्तो भयो, असहयोग भयो भनेर जाने उहाँको त्यही हुनसक्छ। अब प्रचण्डहरूको पनि मतलब चाहिँ के छ भने हामीले भनेको मान्नु भएन, उहाँ अहमता भयो, पार्टी प्रधान भएन, व्यक्ति प्रदान गर्नु भनेर उहाँहरू 2टै कम्युनिस्ट पार्टीले एकले अर्काको तिक्तता पोखेर विग्रहको चिजलाई ओकल्दै जनतामा जाने, उहाँहरू चाहिँ कुनै एजेन्डा हुँदैन। त्यसो भइसकेपछि नेपालमा अब कम्युनिस्ट पार्टीले जनताको अभिमत पाउँदैन, अब मूल्याङ्कन गरेको छ, भोट अब पाउने सम्भावना कम छ। एउटा अर्को कुरा अब केपी ओली भित्रकै अन्तर्गत जुन चलिरहेको छ, माधव नेपाल र प्रचण्डहरू केपी ओलीको विरुद्धमा लागेर केपी ओलीलाई सिद्ध्याउने गरी उनीहरूले कुनै पनि मतलब चाहिँ प्रयोग गर्नुपर्ने राजनीतिक रूपबाट कुनै पनि हदसम्म अगाडि बढ्छन् र त्यहाँभित्र अन्तर्घात हुन्छ। र अर्को कुरा केपी ओलीलाई एट्याक चाहिँ फेरि सेकेन्ड पार्टी केपी ओलीको हुनसक्छ भन्ने अनुमानको साथ काङ्ग्रेसले पनि केपी ओली माथि नै हिट गर्छ। त्यसो भएपछि आम रूपमा यता प्रचण्डहरू र माधव नेपालहरू त्यसै
अलिकति जनाधार कमजोर भएको अवस्था हो। अनि थोरै केपी ओलीको बलियो हुँदा पनि केपी ओली फेरि त्रिकोणात्मक रूपबाट एट्याक हुने हुँदाखेरि र आम रूपमा त्यसो हेर्दाखेरि कम्युनिस्ट पार्टी अलमोस्ट विलयको रूपमा 5-10 सीट 10-15-20 सीटमा थन्किने अहिलेको काङ्ग्रेस जस्तो अहिलेको काङ्ग्रेस जस्तो र आम रूपमा अब काङ्ग्रेस पार्टीले त्यसको स्वतः नेगेटिभ भोटिङको मतलब बक्सा थाप्दाखेरि पाउने एउटा सम्भावना हुनसक्छ। काङ्ग्रेस अगाडि लार्जेस्ट पार्टीको रूपमा आउँछ। अब काङ्ग्रेस पार्टीले त अब के अरे उसको छँदैछ पुरानो नारा। तर यहाँ एजेन्डाको हिसाबले तपाईँ भोलि गठबन्धन बन्न सक्ने त मधेसवादी कतिपयसँग केपी शर्मा ओलीको गठबन्धन बन्न सक्ने इभन राप्रपाको तपाईँ भन्नुहुन्छ हिन्दुत्वको एजेन्डा सम्भवतः त्यो पनि बोक्न सक्ने सम्भावना यी देखिन्नन्। यसले त मान्छेलाई धर्मसँग त सेन्टिमेन्ट होइन यस्तो हुन्छ केपी ओलीले क्लोज डोरमा भित्री कोठामा हिन्दुत्वलाई अगाडि बढाउने गेम गर्न सक्नु होला तर आम रूपमा एजेन्डाकै रूपमा लिएर जनताको बिचमा केपी ओली जान सक्ने अवस्था हुँदैन। बाँकी छ र अब सांस्कृतिक राष्ट्रवादको विषयलाई लिएर उहाँले सीतारामको मूर्तिदेखि लिएर अयोध्याको विषय पशुपतिमा पूजा यी विषय त गरिसक्नु भएको छ नि गर्नुभएको छ। कार्यकर्ताको बिचमा कान फुक्न सक्नुहुन्छ तर आम रूपमा उहाँले घोषणापत्रमा लेखेर हिन्दुत्वलाई ब्याकअप गर्ने गरी सेकुलरिजमको विरुद्धमा उहाँले त्यस्तो खालको मतलब एजेन्डा लान चाहिँ उहाँलाई गाह्रो हुन्छ। तर भित्र गोटी बन्ने अब बन्द कोठामा त्यो कामहरू गर्ने काम त उहाँहरूले गर्न सक्नुहुन्छ होइन। बरु त्योभन्दा बढी चाहिँ काङ्ग्रेसले त्यो चिजलाई चाहिँ सिधै रूपमा लिएर जाने सम्भावना चाहिँ बढी हुनसक्छ। त्यो अधिकार चाहिँ उसले राख्छ काङ्ग्रेस पार्टीले चाहिँ। बरु किन हिन्दुत्वको उसमा गरेर गर्छ किन भन्दाखेरि यस्तो छ काङ्ग्रेस पार्टीको पहिलादेखिकै जग र फाउन्डेसन हेर्नुहुन्छ भन्दाखेरि उसको चाहिँ मतलब कन्जर्भेटिभ पार्टी हो। उसले त कहिले पनि मतलब चाहिँ कहिले रिभोल्युसनको कुरा आम क्रान्ति आम रिफर्मको कुरा त उसले गरे होइन नि त। ऊ त कन्जर्भेटिभ पार्टी हो। समयको तत्कालीन बाध्यतामा हुँदाखेरि लिडरसिपले एउटा रिस्क लिएर उठाएको गिरिजाप्रसाद कोइरालाले गरेको तत्कालीन समयको तत्कालीन डिसिजन हो। उसले त्यसलाई रिभ्यू गरेर लिएर जान्छ। तर कम्युनिस्ट पार्टीहरूले एउटा यस्तो खोल ओढेका छन् नेपालका कम्युनिस्ट पार्टीहरूले होइन। उनीहरू त आफूलाई क्रान्तिकारी भन्छन् होइन र आम रूपमा चाहिँ मतलब चाहिँ मार्क्सवादलाई उनीहरूले त सबैले स्वीकार्छन्। त्यो स्वीकारिसकेपछि त धर्मको नाममा सिधै राजनीति गरेर जान खुल्ला रूपमा घोषणापत्रमा लेखेर जाँदा त एन्टी हुन्छ उनीहरूलाई झन् गाह्रो हुन्छ। त्यसको फाइदा फेरि काङ्ग्रेसले लिन्छ। तर कम्युनिस्ट नाममा मात्रै नहुन् व्यवहारमा त आजको दिनमा कङ्ग्रेस र कम्युनिस्ट बिचको सैद्धान्तिक हिसाबमा तपाईँ फरक के देख्नुहुन्छ र छ र त्यस्तो केही होइन सत्य होइन। यस्तो छ काङ्ग्रेस र कम्युनिस्टमा के फरक देखियो भन्दाखेरि हामी काङ्ग्रेस पार्टी जे हो त्यही बोलिरहेको देखिन्छ। कम्युनिस्टहरूले चाहिँ ढोँगी भनौँ न हिपोक्रेट उनीहरूले चाहिँ नकली खोल ओढे भन्ने कुरा जनताले सायद त्यो बुझेको होला। अनि त्यसो भइसकेपछि जसले अब अहिलेसम्म ढाँटेको कुरा पर्दाफास भएर झन् ढाँट्न थाल्यो भने त जनताले झन् विश्वास त गर्दैन नि। त्यसले गर्दाखेरि हिन्दुत्वको नारालाई लिड गर्छ भने अब राप्रपा काङ्ग्रेसहरूले गर्न सक्छन्। अब एउटा विषय जुन हामीले कल्पनाभन्दा बाहिरको कुरा केपी ओली सरकारको ठाउँमा विकल्पमा बहुमतको सरकार त्यो पनि शेरबहादुर देउवा प्रधानमन्त्री भएर बाँकी 2 वर्ष चलाउने त्यो सम्भावना कति देखिन्छ? अघि तपाईँले एउटा व्याख्या गर्नुभयो नि माधव नेपालहरू एमाले भित्र पनि यदि ओलीका विरुद्ध लड्नु पर्यो भने जे गर्न पनि तयार त्यो देखिरहेको परिस्थिति छ। उनीहरूले सामूहिक राजीनामा दिएको खण्डमा जसपाले नमाने पनि एउटा खेमाले नमाने पनि सरकार त बन्न सक्ने अवस्था देखिन्छ सङ्ख्याले। त्यसो गर्दा 2टा सिट पुग्दैन। 2 सिट कहीँबाट उहाँले म्यानेज गर्नु होला। तर म त्यो के छ भन्दाखेरि त्यो सम्भावना अहिले देखिरहेको छैन। किन देखिरहेको छैन भने भित्री रूपबाट जस्तै तन र मन भन्छौँ नि हामी नेपालीमा। शेरबहादुर देउवा पनि तनले मात्रै हो त्यो मतलब सरकारको नेतृत्व गर्छु भनेको मनले हो। प्रधानमन्त्री बन्ने छैन मनले होइन होइन छैन। उहाँ के छ भन्दाखेरि जतिसक्दो चाँडो इलेक्सनमा जाँदाखेरि केपी ओलीले प्रधानमन्त्री भयो भने चुनाव घोषणा हुन्छ। अब त त्यो चुनावको अर्ली इलेक्सनमा गयो उसले त अस्ति पार्टी ल्याउनै गरेको नि। अर्ली इलेक्सनमा जान पाएँ भने चाँडै म चाहिँ प्रधानमन्त्री पनि हुन्छु। एकातिर महाधिवेशन अब यो उहाँहरूले महाधिवेशनको विषय ल्याउनु भयो। अगाडि महाधिवेशन छ भदौमा महाधिवेशन गर्नु छ उहाँहरूले त संवैधानिक बाध्यता हो त्यो त यस्तो गर्नु छ नि उहाँले संवैधानिक बाध्यता हो। बुझेँ मैले त्यसको विकल्प उहाँले निकाल्नु छ नि। त्यसैको लागि उहाँलाई केपी ओली चाहियो नि। एउटा त उहाँले अध्यादेश मार्फत त्यो सार्न सक्नुहुन्छ। दोस्रो उहाँले के गर्न सक्नुहुन्छ भने कुनै एउटा काङ्ग्रेस पार्टी एउटा पुराना छन् नि कुनै दर्तामा मात्रै रहेका तिनै काङ्ग्रेस पार्टीसित मर्ज गरेर अनि फेरि नयाँ पार्टी बन्छ। नयाँ पार्टी भनेपछि नयाँ पार्टीले त फेरि नयाँ महाधिवेशनको मिति 7 दिन हुन्छ। अनि उहाँ चाहिँ फेरि आउने मङ्सिर अथवा आउने वैशाखसम्म फेरि चुनाव भएर प्रधानमन्त्री आफू बन्ने। आफू प्रधानमन्त्री भइसकेपछि फेरि चाहिँ मतलब काङ्ग्रेस पार्टीको महाधिवेशन गराउन पाइयो भने त अब यता चाहिँ जुन कोइराला खेमाहरू चाहिँ अहिले जुन एन्टी उहाँको उस उठिरहेको छ त्यो चाहिँ उनीहरूलाई हराउन सकिन्छ र फेरि आफै काङ्ग्रेस पार्टीको
जुन चाहिँ राजदण्ड छ त्यो मेरुदण्ड आफ्नै हातमा आउँछ बागडोर भनेपछि त प्रधानमन्त्री नै हुन्छ, फेरि पार्टीको सभापति नै हुन्छ भन्ने सपना त उहाँले देखिरहनु भएको छ। भनेपछि शेरबहादुर देउवाजीको मुड चाहिँ भदौमा महाधिवेशन गर्नुहुन्न। यदि गरेर चुनावमा जानु भने त अन्तर्घातको त्यहाँनिर डर होला चुनावमा फेरि। छिनो आशा उहाँको अहिले प्रधानमन्त्री बन्न पायो भने गर्नुहुन्छ, तर उहाँको अहिले प्रधानमन्त्री बन्नुभन्दा चुनावको घोषणा गरेर चुनावको तयारीमा जानु र त्यो महाधिवेशनको टाइम सारेर अनि प्रधानमन्त्री बनेपछि महाधिवेशन गर्दा चाहिँ उहाँलाई बढ्ता लाभ देखिन्छ। बढ्ता लाभ हुन्छ नि, त्यो त जसले बढी लाभ त्यही हेर्छन्। त्यस कारण यो अहिले शेरबहादुर देउवाको पनि एउटा नाटक मात्रै हो। अहिले खासमा भित्री रूपमा चाहिँ केपीओलीलाई हटाउन चाहिँ माधव नेपाल र प्रचण्ड चाहिँ चाहन्छन्। उहाँहरूको मुड चाहिँ के त? उहाँहरूको हातमा छैन नि, उहाँहरूले चाहेर मात्रै हुँदैन नि। उहाँहरूको त केपीओलीलाई हटाउने त्यति भए समाधान हो त? इगोको लडाइँ हो। अब सोच्नु भएको छैन उहाँहरूले पनि। अब एमाले सँगैकै गठबन्धन बनेर माओवादी केन्द्र त्यसको सत्ता साझेदार वा अर्को कुनै दल त्यसको सत्ता साझेदार बनेर बाँकी 2 वर्ष म्यानेज गरौँ भनेर जाने सम्भावना चाहिँ छैन, किनभने यो चिज अहिले चाहिँ केपी ओलीको प्रचण्डको माधव नेपालको हातमै छैन। यो समस्या त दुश्मन चाहिँ ओली जस्तो देखिराख्नु भएको छ नि त उहाँले। ओली बाहेक जो पनि हुन्छ भन्नुहुन्छ, उहाँ आफू टेर्नुहुन्न भनेपछि त एमाले र माओवादी केन्द्रबीच अब पानी बारकै अवस्था त्यो होइन। अब एमाले र माओवादीको त सम्भावनै भएन। पहिलो कुरा के छ भने अहिले यो चिज अब केपी ओलीको हातमा पनि छैन, किनभने केपी ओली जुन ठाउँमा आइपुग्नु भयो त्यो कहीँबाट डिजाइन बनेर त्यो रिमोट कन्ट्रोलबाट भएर यो ठाउँमा आइपुगेको चिज अब हिँड्नु अगाडि छ, बाटो अगाडि तय गरिदिइसकेको छ। उहाँलाई अर्ली इलेक्सनमा लाने हो, अब फेरि उहाँलाई प्रधानमन्त्री फेरि बनाउने हो। त्यो कुरामा एउटा प्लान गरेर जुन थिङ्क ट्याङ्कहरू लागि परेका छन् त्यसले उहाँलाई कहाँ छोड्छ र अहिले बिचमा? भनेको फेरि प्रधानमन्त्री चुनावबाट पनि फेरि उहाँ प्रधानमन्त्री बन्ने सम्भावना त्यो प्रलोभन देखाइएको चुनावबाट फेरि केपीओलीलाई प्रधानमन्त्री बनाउने गेममा त अन्तर्राष्ट्रिय कम्युनिटी छ जस्तो मलाई लाग्दैन। किन अन्तर्राष्ट्रिय कम्युनिटीको चाहने के भने कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा पारिदिने, ध्वस्त पारिदिने र यहाँको नेपालमा चाहिँ कुनै आफूले भनेको कन्जर्भेटिभ फोर्सलाई अगाडि ल्याउने र शेरबहादुर देउपालाई पनि इन्डियाले प्रधानमन्त्री बनाउन चाहँदैन। सहज छैन। त्यही भएर चाहिँ अरू कुनै फोर्सको तयारी खोजी उसले मिल्दैन। कम्युनिस्ट मात्र होइन, जसपाभित्रको नि अवस्था त्यस्तै देखियो नि, त्यहाँ पनि छिन्नभिन्नको अवस्था देखियो। जसपाको एउटा पार्टलाई त मतलब इन्डियाले राम्रोसँग युज गर्यो नि त, त्यो त क्लियरली देखियो नि त, होइन? त्यसैले गर्दाखेरि त त्यो त केपी ओलीसँग जोडिएको डिजाइनभित्र जोडिएको छ भन्ने कुरा त हामी स्पष्ट छौँ नि त। काङ्ग्रेस आफै पोलराइज छ त्यहाँ पनि। काङ्ग्रेसको शेरबहादुर देउपालाई अहिले इन्डिया प्रधानमन्त्री बनाउने पक्षमा छैन जस्तो लाग्छ मलाई। अल्टिमेटली हुने के आफू शेरबहादुर पनि चाहनुहुन्न अहिले। अब अल्टिमेटली आउने आउटकम के हो, त्यो परिणाम के त ट्याक्क भन्नु? आउटकम त अब केपी ओली प्रधानमन्त्री बन्नु होला, त्यस पछाडि चुनावको घोषणा उहाँको बहुमत पुग्दैन, नपुगेपछि उहाँ चाहिँ पार्लियामेन्ट डिजल्भ गरेर चुनावमा जानुहुन्छ। त्यो चुनाव ओलीले गराएको चुनाव मान्दैनौँ भनेर अरूले थाप्छन् भन्ने तर्क छ नि। होइन, संवैधानिक रूपबाट जान्छ नि, अब त्यो कहाँ मान्न पाइन्छ र? त्यो त अहिले ओलीले मार्ग प्रशस्त गरिदियो भने त सरकार बनाउन सक्नु पऱ्यो नि त। अब आरोप यो खालको आशंका यो खालको छ कतिपय राजनीतिक। पहिला केपी ओलीले पार्लियामेन्ट डिजल्भ गरेको बेला चाहिँ त्यसमा दम थियो तपाईँले भनेको कुरामा, अब चाहिँ दम छैन। किन केपी ओली अहिले चाहिँ संविधान प्रदत्त हिसाबले लिगल्ली अगाडि बढिरहेको प्रक्रिया पुर्याएरै संविधान हो यो संसद भङ्ग गर्छन्, चुनावमा जान्छु भनिसकेपछि त्यसलाई चुनौती दिने ठाउँ हुन्न, ठाउँ हुँदैन, त्यसलाई ठाउँ हुँदैन। छिनो आशा भनेको माधव नेपालहरूले राजीनामा गरे भनेदेखि पनि 2 सिट पुग्दैन, 124 उनीहरूको देखियो, 126 चाहिन्छ त्यसो गर्दाखेरि पनि, 20 जनाले गर्दाखेरि पनि। 2टा सिट फेरि उनले कहीँबाट म्यानेज गर्लान् रे। तर माधव नेपालहरूले राजीनामा दिने भए अस्ति दिन्थे, अब राजीनामा दिने सम्भावना माधव नेपालहरू म देख्दिनँ। ओके, अब एक खालको तर्क चाहिँ यदि त के सम्भावनाको हिसाबले बढ्ता चुनावतिर अर्ली इलेक्सन नै देखिन्छ, त्यो इलेक्सन ओलीले नि गराउँदाखेरि चाहिँ धाँधलीबाट हुन सक्ने परिणामलाई पनि अन्तर्राष्ट्रिय जगतले मान्यता दिने र उनी पहिलो दलको रूपमा उदय भएर फेरि उनलाई नै प्रधानमन्त्री बनाउने यो आश्वासन पनि ओलीलाई दिइएको छ। किनकि त्यहाँ एमसिसी त्यो 4 हालिएको छ, त्यसमा कङ्ग्रेस र फेरि एमालेको पनि ओली खेमा बिच त एकमत देखिन्छ। त्यसकारण अन्तर्राष्ट्रिय जगत त्यसमा पनि सुपर पावर वर्ल्डको जो आफूलाई भन्छ उसले एमसिसीलाई जसरी पनि पारित गराउनु छ र त्यसका लागि उसले परिणाम जे आए पनि त्यसलाई स्वीकार दिने तहमा यो खालको आश्वासन ओलीजीलाई दिएका छन्। तपाईँले त्यसकारण भने तर्क कतिपयले गरेका छन् है। तपाईँले भनेको कुरामा यो डिजाइन एउटा राम्रो डिजाइनभित्र पर्न सक्छ, यसलाई अस्वीकार चाहिँ गर्दिनँ म। किन भन्दाखेरि किनकि उहाँ आफैले म पहिलो दल हुन्छु भनिराख्नु भएको छ। यहाँ अब सिद्धान्तको कुरा मरिसक्यो होइन, यहाँ अब कम्युनिस्ट आइडियोलोजी मारिसके, सिद्ध्याइसके यहाँका नेताहरूले। अब यहाँ कम्युनिस्ट पार्टी भन्ने नै रहेन। त्यसो भइसकेपछि अब उसले के गर्छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त आफूलाई सहज हुने कुनै पनि पात्रको खोजीमा छ। त जसलाई गुडिया बनाउँदा सहज हुन्छ, जुन गोटी चलाउँदा राजा मर्छ, हात्ती मर्छ, त्यही उसले प्रयोग गर्ने हो, चेस खेले जस्तै।
त त्यो गेममा तपाईँले भनेको कुराको दम धेरै छ र त्यसो भएर भोलि चाहिँ मतलब चाहिँ चुनावमा चाहिँ धाँधली गराएर बाक्सा नै उ गरेर एक प्रकारले म्यानिपुलेसन गरेर इलेक्सन जिताएर केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाएर आफ्नो इच्छा पुरा हुन्छ, एमसिसी पास गर्ने अथवा अरू इन्डियाका प्लानहरू, अमेरिकन योजनाहरू सफल हुन्छ भन्ने कुरामा गर्छ भने त्यो कुनै पनि पात्र हुनसक्छ। र त्यो सम्भावना बढी म देख्छु। किन देख्छु भन्दाखेरि एउटा एङ्गलबाट चाहिँ जस्तै काङ्ग्रेस पार्टीभित्रको नेतृत्व जुन शेरबहादुर देउपा हुन् त्यो चाहिँ मतलब इन्डियाको लागि कम्फोर्टेबल क्यान्डिडेट चाहिँ होइन र उनीहरूले उनीसँग काम त्यति नजिकबाट गरेका पनि छैन बिजेपीले र बिजेपी शेरबहादुरसँग त्यति कन्भिन्स पनि छ जस्तो मलाई लाग्दैन। अब शेरबहादुर देउपाभन्दा अर्को कुनै पात्र काङ्ग्रेस पार्टीभित्रको कुनै अर्को पात्र पनि उनीहरूसँग विकल्प नभएको चाहिँ होइन। यदि त्यो पात्रलाई पार्टी अध्यक्ष बनाउन सक्ने र त्यो पात्रलाई भोलि प्रधानमन्त्री बनाउन सक्यो भने चाहिँ उनीहरूले काङ्ग्रेस पार्टीभित्रकै क्यान्डिडेटलाई रोज्छन्। यदि त्यो विकल्प उनीहरूले देखेनन् भने केपी ओलीलाई उनीहरूले त्यो प्रयोग गर्न सक्छन्। तपाईँले भनेको कुरा हुनसक्छ। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवाद यो कठिन घडीमा आइदिनु भयो, यहाँप्रति हामी धेरै धेरै कृतज्ञ छौँ। मलाई पनि यो स्वास्थ्य र राजनीति दुइटै विषयलाई जोडेर मैले त्यो टिभी च्यानल मार्फत मेरो पहिलो इन्टरभ्यू हो र तपाईँले त्यस्तो पहिलो अवसर प्रदान गरिदिनु भएकोमा आम रूपमा तपाईँहरूलाई धन्यवाद दिँदै नेपाली जनतालाई धैर्य धारण गर्दै यो विकराल परिस्थितिलाई सामना गर्ने निमित्त घरमै बसौँ, सुरक्षाका उपायहरू अपनाउँ र नेपाल सरकारको सद्बुद्धि आओस्। मैले 4वटा सुझावहरू दिएको छु र नेपालको प्रधानमन्त्रीले, स्वास्थ्य मन्त्रीले यो कुरालाई ध्यान दिनु होला। हवस् र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले राजनीतिक विश्लेषक, मेडिकल क्षेत्रका एकजना जानकार डाक्टर केपी शर्मासँग समसामयिक राजनीतिक विषय र स्वास्थ्य क्षेत्रको यो विकराल अवस्था यो दुवैलाई समेटेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।